यो बुकको 1 to 6 युनिटसम्म पढ्नुपर्छ। सिलेबस सबै सेयर गरिसकेको छु। अब यसमा जाऊ। बुक सानो फर्स्ट इयरमा जस्तो गाह्रो बुक छैन, अलि सजिलो छ। यो म्याट्रिक्स मात्रै हो। ल हेर त अब यहाँ सिस्टम अफ लिनियर इक्वेसन भन्ने युनिट छ। ल यो भित्रको भागमा यहाँ दुईटा इक्वेसन छ, x1 - 2x2 - 1। यहाँ देखेको छ हेर त, x1 - 2x2 = -1। सुनिरहेछ? छ सर। अब यहाँ इक्वेसन हेर, तिमीले अब 5 क्लासदेखि 6, 5, 6, 7, 8, 9 सबैमा तिमीले के पढ्यौ भने यो x1 - 2x2 = -1 भनेकोलाई यस्तै लेख्यौ, x1 भनेको x कोअर्डिनेट, x भेरिएबल, x - 2y = -1। अनि फेरि यो तल यो सेकेन्ड इक्वेसन छ, यहाँ हेर, यो सेकेन्ड इक्वेसन यहाँ के छ, -x1 भनेको x -x प्लस 3y = 3। अरे यो इक्वेसन भन्नु र यो इक्वेसन भन्नु र यो इक्वेसन भन्नु र यो इक्वेसन भन्नु एउटै, सेम। यी दुवै सेम इक्वेसन हुन्। यो x र y भेरिएबलमा छ। तिमीहरुले यसलाई सल्भिङ दिस इक्वेसन भन्नु भने यो दुईटा इक्वेसन छ यसमा। अब सिस्टम अफ लिनियर इक्वेसन भनेको कलेक्सन अफ लिनियर इक्वेसन। यो एउटा x - 2y = -1, अर्को -x प्लस 3y = 3। यो दुईटा इक्वेसनको कलेक्सनलाई सिस्टम अफ लिनियर इक्वेसन। System of linear equation is a collection of one or more linear equation involving same variables. x - 2y = -1, -x plus 3y = 3। अब यो दुईटा भेरिएबल मात्रै छ भने x y युज पनि गर्न सकिन्छ। तीनवटा भेरिएबल मात्रै छ भने x y z भेरिएबल युज गर्न सकिन्छ। तर 4वटा, 5वटा, 6वटा अलि धेरै भेरिएबल छ भने x y z पछि के राख्ने भनेर कन्फ्युज हुन्छ। त्यसो हुनाले भेरिएबल हामीले x1, x2, x3, x4, x5, x6 यसरी राखिन्छ यो बुकमा। अब हेर त, अब यहाँ
यसमा जाऊ त यहाँ के छ x1 छ यहाँ हेर त x1 minus 2x2 equal to -1 x1 भनेको x1 भेरिएबल भनेको x कोअर्डिनेट x2 भनेको y कोअर्डिनेट अथवा यहाँ x minus 2y equal to -1 यस्तै यो र यो सेम इक्वेसन -x plus 3y equal to 3 यहाँ छ यो भनेको यो -x1 plus 3x2 equal to 3 भनेको अब यो कलेक्सन अफ दुईटा इक्वेसनको कलेक्सन दियो यसलाई सिस्टम अफ लिनियर इक्वेसन भयो एउटा मात्रै पनि दिन सक्छ दुईटा पनि दिन सक्छ धेरै पनि दिन सक्छ अब यसबाट हामीले सल्भ गरेर x1 x2 को भ्यालु फाइन्ड आउट गर्ने xy फर्ममा दिएको छ भने यहाँ सल्भ गरेर x1 x2 को भ्यालु फाइन्ड आउट गर्ने अब यसलाई के गर्नु पर्यो हामी सल्भिङ ल यसलाई सल्भ गर त कपी र पेन लिनु पर्यो y equals to हजुर सल्भ गर त कति आउँछ y equals to आयो सल्भिङ कति आउँछ भ्यालु x को भ्यालु याद आयो यसमा 3 to x1 को भ्यालु कति आयो x1 अथवा x यसरी दियो भने x1 equals to 3 yes. y2 x को 3 y को 2 x2 को भ्यालु मैले यो दुईटा लेख्नुको कारण के हो भने कहिलेकाहीँ यो बुकमा सबै x1 x2 मा छ है अनि x1 x2 फर्ममा पनि दिन सक्छ कहिलेकाहीँ xy भनेर पनि दिन सक्छ अब यो x1 x2 भनेको x1 भनेको x कोअर्डिनेट x2 भनेको y कोअर्डिनेट अब तीनटा भेरिएबल छ भने x1 x2 x3 अति पछि फेरि चारवटा पाँचवटा पनि आउँछ त्यतिखेर xy युज हुँदैन x1 x2 x3 नै युज गरिन्छ हामी यसलाई सल्भ गर्ने अब यो सल्भ गरेर सल्युसन निकाल्नलाई हामीले यो बुकमा सबैमा म्याट्रिक्स मेथड युज गरिन्छ यो सिस्टम अफ लिनियर इक्वेसनलाई यसलाई म्याट्रिक्स मेथड युज गरिन्छ यो इक्वेसनलाई तिमीहरूले म्याट्रिक्स फर्ममा यसलाई म्याट्रिक्स फर्ममा लान सक्छ म्याट्रिक्स इक्वेसन बनाउन सक्छ सकिन्छ हेर त यो यसलाई मैले म्याट्रिक्स बनाइदिन्छु दैट इज भनेको यसलाई यहाँ यसको कोएफिसिएन्ट कति लेखिन्छ यो 1 छ यो 1 -1 -2 -1 -1 अनि यहाँ -2 -2 3 जान्दै नजान्दै पनि म पछि लेखेर देखाउँछु फेरि कपीमा शेयर गर्छु नोट बनाएको अनि -2 3 यसलाई हेर यो भयो यहाँ xy छ भने यहाँ xy लेखिन्छ है xy भेरिएबल यहाँ xy छ भने xy गरेर यस्तो गर्नुपर्छ यो मेन पोइन्ट भयो इक्वल्स टु के लेखिन्छ त राइट साइडमा -1 अनि -1 अनि 3 अब यो के छुट्यो भने यो माथिको भनेको सिस्टम अफ लिनियर इक्वेसन यो माथिको सिस्टम अफ लिनियर इक्वेसन यो तलको भनेको यो के हो यो म्याट्रिक्स इक्वेसन यो भनेको म्याट्रिक्स इक्वेसन अब यसलाई नलेखेर यसैलाई म्याट्रिक्स फर्ममा यसलाई लेख्नु पर्यो भने कसरी लेख्ने त हेर त अब यो यसलाई म्याट्रिक्स फर्ममा ल्याउँ त यसलाई लेख्दा कसरी लेखिन्छ 1 -1 अनि -2 3
अनि यहाँ भेरिएबल के छ त यो इक्वेसनमा भेरिएबल के छ x1 छैन x1 x2 हो यसलाई x1 x2 x1 x2 लेख्ने यसरी यो सबै हामीले म्याट्रिक्समा लानु पर्ने हुन्छ धेरै जसो क्वेशन के म्याट्रिक इक्वेसन दिन्छ कि सिस्टम अफ लिनियर इक्वेसन दिन्छ कि भेक्टर इक्वेसन दिन्छ यो बुकभरिमा -1 अनि हो 3 अब हेर यसलाई यो दैट इज यसलाई कुन फर्ममा लेख्न सकिन्छ भने ax = व्हिच इज यो म्याट्रिक्सलाई a ले डिनोट गर्न सकिन्छ a यो x बोल्ड फेस लेख्न सकियो भने लेख्नु नभए ax यसरी भेक्टर लगाएर ax = b भनेर म्याट्रिक्स इक्वेसन यसलाई भन्छ म्याट्रिक्स इक्वेसन व्हिच इज इन दिस फर्म हेर म्याट्रिक्स इक्वेसन दिएको सिस्टम अफ लिनियर इक्वेसन यसलाई के भनिन्छ भन त यसलाई सिस्टम अफ लिनियर इक्वेसन हेर यो सेम हो दुवै सेम हो तर यसको नाम के हो सिस्टम अफ लिनियर इक्वेसन यसको नाम के हो म्याट्रिक्स इक्वेसन x = b where a = भनेर यो दिनुपर्छ अनि b = यो दिनुपर्छ x भनेर भन्नु पर्दैन x को x1 x2 आफै राख्ने हो कसैले x भनेको x1 x2 लेख्न सक्छ कसैले x भनेको xy लेख्न सक्छ xy z अघि लेखेको थिएँ नि मैले यो x भनेको यताको xy अब यसलाई सल्भ गर्दा सल्युसन कति आयो र यसको 3 र हेर त यहाँ फिगर अब हेर त फिगर यहाँ सल्भ गर्दा के आयो यहाँ सल्युसन 3 र 2 आयो हैन यहाँ कति आयो थियो 3 2 यो कमन एउटै सल्युसन यसलाई युनिक सल्युसन भन्छ दुईटा लाइन इन्टरसेक्ट भयो भने यसरी दुईटा लाइन इन्टरसेक्ट भयो भने यो कमन पोइन्ट भयो यो कमन पोइन्ट युनिक सल्युसन भन्छ दुईटा लाइन इन्टरसेक्ट हुन सक्छ अनि फेरि दुईटा प्लेन इन्टरसेक्ट भयो भने त फेरि इन्फाइनाइटली मेनी सल्युसन आउँछ अब दुईटा लाइन ओभरल्याप भयो भने फेरि इन्फाइनाइटली मेनी सल्युसन यसको यो भनेको यो सल्युसन आउँछ भनेको सिस्टम अफ लिनियर इक्वेसन हैज अ सल्युसन भनेको द सिस्टम अफ लिनियर इक्वेसन इज कन्सिस्टेन्ट भन्छ त्यसलाई कन्सिस्टेन्ट भनेको सल्युसन एक्जिस्ट हुने सिस्टम अफ लिनियर इक्वेसन हैज अ सल्युसन then it is consistent. If system of linear equation has no solution, then system is inconsistent. Inconsistent भनेको the system is called inconsistent if it has no solution. System is consistent if it has solution. Solution आउँछ भनेको के छ consistent system. Consistent सल्युसन आउँदैन भनेको इन्कन्सिस्टेन्ट कन्सिस्टेन्टमा दुईटा हुन्छ कन्सिस्टेन्ट भनेको सल्युसन आउँछ सल्युसन एउटा मात्रै आए पनि हुन्छ सल्युसन इन्फाइनाइट आए पनि कन्सिस्टेन्ट अब हेर यो त कन्सिस्टेन्ट भयो एउटा सल्युसन आयो यसमा कन्सिस्टेन्ट भइदियो अब यहाँ अब हेर यहाँ तल अब हेर त अब एक क्वेसन हेर यो हेर त यहाँ के छ यसलाई सल्भ गर त अब ए क्वेसन र बी क्वेसन सल्भ गर यसलाई सल्भ गर त x1 x2 को भ्यालु निकाल त यसलाई सल्भ गर्यो भने भ्यालु के आउँछ यसलाई आउँदैन भ्यालु आउँछ केही न केही आउँछ के आउँछ त्यो सिम्प्लिफाई गरेको त्यो निकाल त भ्यालु भन्दा पनि रिजल्ट के आयो त्यो भन त मलाई
रिजल्ट जस्तो यसलाई मैले यही सल्भ गरेँ भने जस्तो एडिङ भनिदियो भने हैन यसलाई एड गरिदियो भने के हुन्छ यो जीरो त यहाँ कति भ्यालु लेफ्ट साइडमा कति आउँछ 0 equals 2 आउँछ 0 equals 0 equals to 2. 0 equals to 2 0 equals to 2 भनेको त हुन्छ र कहिले यो के हो यो फल्स हो यो भनेको के भयो फल्स फल्स FALS फल्स FAL लेखेन यो फल्स भयो 0 equal to 2 भनेको फल्स फल्स भनेको नो सल्युसन यो सम्झ अहिले मैले उस कपीमा लेखेको शेयर गर्छु यो फल्स आयो भने के छ यो दिस सिस्टम हैज नो सल्युसन यो हेर यो दुईटा इक्वेसन दिएको थियो यसलाई सिस्टम अफ लिनियर इक्वेसन भन्छ यसलाई सल्भ गर्यो भने कति आयो 0 equals to 2 भनेको फल्स भयो फल्स भनेको नो सल्युसन यो लाइन भएकोले नो सल्युसन भनेको कमन पोइन्ट छैन भनेको नो सल्युसन भनेको कमन पोइन्ट छैन कमन पोइन्ट नभएकोले फल्स आयो डिस्टेन्स फल्स आउनु भनेको र यो लाइन के दुईटै लाइन प्यारलल छ यो सल्युसनै छैन नो सल्युसन अनि सल्युसन छैन भनेको यो सिस्टम के भयो त जस्तो टेस्ट सिस्टम कन्सिस्टेन्ट र इन्कन्सिस्टेन्ट भन्यो भने यसलाई के भन्छौ तिमी कन्सिस्टेन्ट हुन्छ कि इन्कन्सिस्टेन्ट यो इन्कन्सिस्टेन्ट भनेको बिकज इट हैज नो सल्युसन अब बी मा जाऊ बीमा जाऊ यसलाई सल्भ गर त 0 equals to 0 कति आउँछ हेर त एडिङ गरिदियो भने 0 equals to 0 एडिङ गर्यो भने 0 equals to 0 आउँछ अब यो फल्स हो कि ट्रू true यो फल्स भयो फल्स अन्त यो एफ मात्रै लेखेको हुनुहुन्थ्यो यो फल्स यो ट्रू यो ट्रू छ ट्रू भनेको सल्युसन आउँछ भनेको ट्रू भनेको सल्युसन आउँछ भनेको यो ट्रू छ ए यो फल्स यो फल्स भयो नो सल्युसन यो ट्रू भयो इट हैज अ सल्युसन तर सल्युसन पनि कति आउने भयो हेर त यो लाइन है यो त केही भ्यालु आएन नि सल्युसन आउनु भनेको त x1 x2 को भ्यालु आउने हो अब यहाँ x1 यसको इक्वल टु आइदियो भ्यालु नै आउँदैन भनेको 0 ट्रू आइदियो भने इन्फाइनाइट नम्बर अफ मेनी सल्युसन भन्छ यस्तोलाई जस्तो हेर धेरै हुन्छ त्यही भएर यहाँ सल्युसन नआएको ओभरल्याप दुईटै लाइन ओभरल्याप भयो यहाँ अब जस्तो यहाँ x1 भनेको तिमीले 3 राख्यौ भने x2 को भ्यालु कति राख्नुपर्छ 2 3 2 पनि एउटा आन्सर भयो हैन अर्को 3 2 एउटा आन्सर भयो अर्को भयो भन अब 5 राख्यौ x1 5 राख्यौ भने 5 3 पनि अर्को आन्सर भयो हेलो हजुर सर सुनिरहेको छु सुनिरहेको त्यही त बोलेन अनि यो ओभरल्याप यसको 0 equal to 0 भन्यो भने यसको सल्युसन कति हुँदो रहेछ भन त यस्तो 0 equal to 0 2 equal to 2 5 equal to 5 यस्तो भयो इन्फाइनाइटली मेनी सल्युसन भनेको ल हेर अब यहाँ नो सल्युसन इन्फाइनाइटली मेनी सल्युसन अब कन्सिस्टेन्ट र इन्कन्सिस्टेन्ट को केसमा हामीलाई सोध्छ कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट भन्छ सल्युसन आउँछ भन्यो भने सल्युसन आउँछ भनेको दुईटा केस भयो एउटा मात्रै आए पनि भयो इन्फाइनाइट आए पनि भयो यो केस पनि कन्सिस्टेन्ट यो माथिको अघि नै माथिको एउटा पनि यो पनि कन्सिस्टेन्ट यो र यो कन्सिस्टेन्ट भयो अनि यो प्यारलल भएको मात्रै 0 equal to 2 यो फल्स भएको मात्रै इन्कन्सिस्टेन्ट सिस्टम अब यो बुक हेर्यौ अब म
हेर त देखिएको छ Yes, sir. सर अब यो मैले यहाँ पेज 1 लेखेको अब म्याथमेटिक्स सेकेन्ड लिनियर अलजेब्रा अब हेर अब कपी अलिकति के यो बुकमा कहाँ पढ्नु पर्ने के पढ्नु पर्ने अनि यो कपीमा हेरेर दुई चारवटा क्वेसन गरेपछि बुकको पनि हेर्दा बुझिन्छ अब बुकमा क्वेसन सल्भ गरेको हुन्छ कति लेख्ने अलि धेरै लेख्ने कोही छोटो लेख्छ अनि यो जानिसकेपछि कति लेख्ने भन्ने यो सामान्य सिलेबस फेरि थोरै लिनियर अलजेब्रा इट्स एप्लिकेसन यो बुक म्याथमेटिक्स सेकेन्ड भनेको लिनियर अलजेब्रा अनि राइटर डेभिड सीले 4th एडिसन म बुक पठाइदिसकेको छु सिस्टममा यो सामान्य मात्र लेखेको अब यहाँ जाऊ अब यो नोटमा हेर त यो युजिङ रो अपरेसन रो इक्विभ्यालेन्ट मेथड in matrix equation x equal to b to solve many problem of this equation of this course भनेको छु मैले यो कोर्समा हामीले धेरै जसो यही रो मेथड युज गर्छौं के गर्छौं त रो मेथड युज गर्छौं रो अनि अब यो रो अपरेसन रो इक्विभ्यालेन्ट मेथड भनेर तिमीले क्लास 11 मा अलि सुनेको छ कि छैन हेर त क्लास 11 मा रो इक्विभ्यालेन्ट मेथड भनेर म्याट्रिक्समा पढेको छ पढेको छ अलि पढेको अलि सुनेको छ भने यही मेथड युज गरेर हामीले 80% झन्डै 70% क्वेशनहरु त्यही रो अपरेसन युज गरिन्छ अब त्यो रो अपरेसनमा विस्तारै यहाँ सिकाउँछु सो आज दिनदिनै आज पनि रो अपरेसन युज हुन्छ भोलि पनि रो अपरेसन युज हुन्छ प्रत्येक क्वेशनमा यो रो अपरेसन मात्र युज हुन्छ है अब यो युनिट फर्स्ट भनेर अब लेख्ने भने यहीँबाट सुरु गर्नु पर्यो अब लेख्नलाई लेख्छ कि सिस्टम अफ लिनियर इक्वेसन अलि यो याद गर्छ कि पछि आज भोलिबाट लेख्छ कि आजबाट लेख्छ यो लेख्नुपर्छ यहाँबाट अनि बल्ल बुक हेर्ने त्यो पठाइदिनु छ फोटो नै पठाइदिनु त्यसको फोटो त हैन फोटो पठाएर त आज अहिले त यो त हुन्छ यो थ्योरीको हैन अलि लेखेको कुरा तर यहाँ पहिला यहाँ याद गर अहिले याद गर अनि त्यसपछि यो क्वेशन गर्ने बेला फेरि अहिले गर्नुपर्छ सिस्टम अफ लिनियर इक्वेसन भनेको कलेक्सन अफ लिनियर इक्वेसन इट इज कलेक्सन अफ लिनियर म भन्छु त्यो सुन्नु सर इट इज कलेक्सन अफ one or more linear equation involving given set of variables तो भनेको कलेक्सन अफ इक्वेसन त्यति बुझि भयो त्यसलाई अब यसलाई पनि अलि बुझ्नु पर्यो इनकन्सिस्टेन्ट कन्सिस्टेन्ट एन्ड इनकन्सिस्टेन्ट सिस्टम consistent and inconsistent system भनेको a system of linear equation is called consistent if it has at least one solution or at least one solution भनेको one or many solution infinitely many solution and it is called inconsistent if it has no solution भने it has no solution solution आउँदैन भने inconsistent solution आउँछ भने consistent अब सिस्टम अफ लिनियर इक्वेसनलाई पनि त्यही भन्ने हो म्याट्रिक इक्वेसनलाई पनि त्यही भनिन्छ a metric equation is called consistent if it has at least one solution and a metric equation is called inconsistent if it has no solution anyways यो सिस्टम अफ लिनियर इक्वेसन भन्ने ठाउँमा म्याट्रिक्स आयो भने म्याट्रिक इक्वेसन भनिन्छ अब यो याद भयो हैन सल्युसन आउनेलाई कन्सिस्टेन्ट सल्युसन नआउनेलाई इनकन्सिस्टेन्ट अब मेरो म्याट्रिक्समा म्याट्रिक्स ax इक्वल टु b अहिले लेख्थे कि यो त म है यो सपोज गरेको a भनेको एउटा म्याट्रिक्स बनाए x भनेको x1 x2 x3 अनि इक्वल्स टु 1 र 2 राइट साइड तिर यसलाई म्याट्रिक्स ax इक्वल टु b
अथवा कहिले x1 x2 x3 हुन्छ, कहिले x y z। सिस्टम अफ लिनियर इक्वेसनमा के दिएको छ यसैमा। यो फर्स्ट पेज भयो। अब हामी सेकेन्ड पेजतिर जाउँ। यसलाई सानो यो फर्स्ट पेज भयो यति है। फर्स्ट पेज यो भयो। तिमीहरु लेख्नु पर्यो युनिट फर्स्ट लेखेको छु नि मैले यहाँ। यो युनिट फर्स्ट माथिको त कोर्स टाइटल सके पुरै लेख्यो यो युनिट फर्स्ट। अब सर हामी पनि लेख्दै जाने हो। अब अहिलेलाई छ भने अलि पछिबाट यो याद गर, अहिले राख हैन, पछि लेखेर। तर मैले यहाँ लेख्दै जाऊ, यहाँबाट लेख्ने हो युनिटबाट। अर्को जाउँ त अहिले भइसक्यो। अब अर्को जाउँ, यो सामान्य कुरा हुन्। हुन्छ सर। अर्को पेजमा गएँ है। ल यसपछि लेख्नै पर्ने, यो त्यो यादै गर्नुपर्छ। अहिलेको पनि यो छुट्यो भने पछिलाई गाह्रो हुन्छ। त्यो लेखेको यो सानो कुरो रहेछ भन्छौ। अनि यो फर्स्ट सेकेन्ड थर्ड पेज एकदम इम्पोर्टेन्ट छ। सामान्य कुरा लेखेको छु, खास इम्पोर्टेन्ट बेसिक कुरा। अब त्यो यसमा रहेर यो ए मैट्रिक्स भयो। ए तो ax इक्वल टू बी मैट्रिक्समा ax इक्वल टू बी मैट्रिक्स अलि सानो भयो कि देखेछ? देखिएको छ कि छैन हेर त? देखिन्छ सर। देखिएको छ? देखेको छ सर। ल हेर, यो ax इक्वल टू बी मा यो ए मैट्रिक्सलाई के भनिन्छ? कोएफिसिएन्ट मैट्रिक्स भनिन्छ है। ए मैट्रिक्सलाई कोएफिसिएन्ट मैट्रिक्स भनिन्छ। बी मैट्रिक्सलाई के भनिन्छ थाहा छ? आउटपुट मैट्रिक्स भनिन्छ है। अनि यो x लाई इनपुट मैट्रिक्स त्यो थाहा, त्यति चाहिँदैन। यो कोएफिसिएन्ट मैट्रिक्स त माथि पनि भयो। अब यो सबसे बढी हुने हामीलाई अगमेन्टेड मैट्रिक्स भन्ने छ। यो सबसे यो त प्रत्येक क्वेशन गर्दाखेरि यो हुन्छ अगमेन्टेड मैट्रिक्स। यो हेर्दा यो अगमेन्टेड मैट्रिक्स AUGMENTED भनेको के छ? कोएफिसिएन्ट मैट्रिक्स राख्दिने। यहाँ कोएफिसिएन्ट मैट्रिक्स यति कोएफिसिएन्ट मैट्रिक्स भयो, ए भयो, इज टु बी भनेर आउटपुट पनि राखिदियो भने यसलाई के भन्छ? अगमेन्टेड मैट्रिक्स। यो मैक्सिमम प्रत्येक क्वेशनमा लेखे गर्नुपर्छ। मैट्रिक्स ए पनि दियो बी पनि दियो भने तिमीले अगमेन्टेड मैट्रिक्स अफ ax इक्वल टू बी, अगमेन्टेड मैट्रिक्स अफ ax इक्वल टू बी इज यो भयो। अरे अब यहाँ मैले इज टू यहाँ राखेको छैन हेर। ए इज टू कहिलेकाहीँ नराख्न पनि सक्छ, बुकमा राख्दैन। तर त्यहाँ के भनी राखेको हुन्छ भने द अगमेन्टेड मैट्रिक्स इज भनेर भन्यो भने यो नराख्दा पनि फरक पर्दैन। तर हामीलाई कन्फ्युज हुँदा मैले यहाँ इज टू राखेको। यसरी यो माथि नै लेख्दा सजिलो हुन्छ। यस्तो टाइप लेख्यो भने सजिलो। तलको राख्दा मैट्रिक्स मात्रै हो कि अगमेन्टेड मैट्रिक्स हो, कन्फ्युज हुन्छ। यो याद यो अलि फोकस गर्नु पर्यो अगमेन्टेड मैट्रिक्स। अब हेर, अब म यहाँ रो अपरेसनतिर जान्छु। रो अपरेसन। अब रो अपरेसनमा हेर त के छ? इंटरचेंजिंग रो हेर, यो इंटरचेंजिंग रो, रिप्लेसमेंट एंड स्केलिंग तीनटा छ। रो अपरेसन भनेको रो। अब यसमा मैले मैट्रिक्स बनाएको छु। अहिले ठुलो बनाउँछु तपाईलाई। यहाँ भयो। रो अपरेसन भनेको के छ? रो अपरेसन इंटरचेंजिंग रो, रिप्लेसमेंट
अनि स्केलिङ तीनटा कुरा हुन्छ। अब इन्टरचेन्जिङ अब हेर यो म्याट्रिक्स बनाएको छु म हेर त यो म्याट्रिक्स हो। यो म्याट्रिक्समा 0 2 6 3 यसलाई यो फर्स्ट लाइनमा भएकोलाई फर्स्ट रो भन्छ। यसलाई फर्स्ट रो R1 ले डिनोट गरिन्छ। R1 फर्स्ट रो भनिन्छ। त्यस्तै सेकेन्ड रोमा भएको एलिमेन्टलाई सेकेन्ड रो R2 यसलाई सेकेन्ड लाइनमा भएकोलाई यो R2 को एलिमेन्ट भनेको 1 2 4 -1 यो R2 भयो। सेकेन्ड रो भन्छ यसलाई डिनोट गरिन्छ R2 यो सफिक्समा 2। थर्ड रोमा भएको नम्बरलाई R3 थर्ड रो भनिन्छ। अब फर्स्ट रो को एलिमेन्टमा यो नोट हेर त यहाँ नोट हेर त यो नोटमा के छ अडतर नोटमा के लेखिएको छ नोटमा के छ हेर त भन त Leading entry must be non-zero. लिडिङ एन्ट्री मस्ट बी नन जिरो भनेको लिडर अब फर्स्ट रो को सबसे अगाडिको नम्बर जस्तो तिमीहरू लाइनमा बसेको छ भने सबसे अगाडिकोलाई लिडर भनिन्छ है स्ट्रेट लाइन। अब यो फर्स्ट रोमा हेर त यो फर्स्ट रो को सबसे अगाडिको नन जिरो नम्बर कुन छ हेर यहाँबाट पछाडिबाट हेर्दै जानुपर्छ 3 6 2 0 यसमा सबसे अगाडिको नन जिरो नम्बर कुन हो 2 हैन। यसलाई लिडिङ एन्ट्री अफ फर्स्ट रो भनिन्छ। लिडिङ एन्ट्री हो फर्स्ट रो को लिडर। अब सेकेन्ड रोमा जाऊ। सेकेन्ड रोमा सबसे अगाडिको नम्बर कुन छ हेर त नन जिरो सबसे अगाडिको नन जिरो नम्बर -1 यसलाई के भन्छ लिडिङ एन्ट्री अफ R2 सेकेन्ड रो को लिडर यो भयो। अब थर्ड रो को लिडर कुन हुन्छ हेर त अगाडि जाऊ त कुन हुन्छ 2 यो भयो यो लिडर भयो। अब यहाँ के हुन गयो लिडर कहाँ कहाँ रहेछ यहाँ रहेछ यहाँ रहेछ यहाँ रहेछ लिडर है लिडर हेर्यो। अब यो लिडर यहाँ छ यहाँ छ यहाँ छ तीनटा लिडर। अब यो लिडिङ एन्ट्री सबसे फर्स्ट रो को लिडिङ एन्ट्री सबसे अगाडि हुनुपर्छ। त्यसपछि सेकेन्ड रो को लिडिङ एन्ट्री त्यसपछि थर्ड रो को लिडिङ एन्ट्री त्यो फर्ममा हामीले लैजानुपर्छ। त्यो भनेको ट्रायंगुलर फर्म म्याट्रिक्स अथवा इसिलोन फर्म म्याट्रिक्स भन्छ। हामीले रो अपरेसन किन गरिन्छ भने आइडेन्टिटी तिमीहरूले यहाँ 1 यहाँ 1 यहाँ 1 यहाँ 1 गराउँथ्यो त्यही फर्ममा लाने हो। यो ट्रायंगुलर फर्ममा लैजानलाई यो लिडर भन्दा फर्स्ट रो को लिडर अगाडि छ कि सेकेन्ड रो को लिडर अगाडि छ हेर त सेकेन्ड रो फर्स्ट रो को लिडर अगाडि छ कि सेकेन्ड रो को छ हैन। अब यो भयो यस्तो हुनु भएन यो मेन डायगोनल फर्ममा जानु पर्यो यस्तो यताबाट यसरी जानु पर्छ यो उल्टो भयो यसरी गएर भएन यसरी गयो रङ भयो यताबाट यता जान्छ यताबाट यता आउनु पर्नेमा यो कता गयो त यता गयो। अब नि यस्तो केस आयो भने इन्टरचेन्ज गर्नुपर्छ। यस्तो केस आयो भने इन्टरचेन्ज गर्ने। यस्तो केस आयो भने अब यसलाई के गरिन्छ हेर इन्टरचेन्जिङ फर्स्ट एन्ड सेकेन्ड रो हेर यहाँ यसलाई डिनोट के गरिन्छ R1 अनि यो बाइ कन्डिसनल भन्छ दुवैतिर एरो लगाइदिने अनि R2 यो R1 र R2 यो डबल इम्प्लाइज हुनु पर्यो यता पनि यो ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ यसमा यति रो नोटेसन मात्रै गरे पनि पुग्छ। यो इन्टरचेन्ज गर्ने भनेपछि यहाँ लेख्न खोजेको मैले यो इन्टरचेन्ज गर्दा यो कहाँ हो यो यहाँ यसलाई गरेको होइन यहाँ माथिकोलाई यसलाई इन्टरचेन्ज गर्दा के आउँछ त यो कहाँबाट आयो हेर यो साइन छ नि हो यो साइन छ यो साइन भनेको लेख्न बिर्सनु हुँदैन यसलाई यो इक्विभ्यालेन्ट साइन भनेको यो माथिको म्याट्रिक्स र यो एउटै इक्विभ्यालेन्ट एउटै भने एक्ज्याक्टली सेम म्याट्रिक्स होइन कि इक्विभ्यालेन्ट यसले दिने काम हजुर मेन डायगोनल
भन्दा मुनिलाई 0 बनाउने हैन? त्यहाँ आउने छु कि पखन म त्यो केस पढ्नै बाँकी छ यहाँ रो मात्रै छिराको ए जानेको नजानेकोले पनि सम्झना नि पख त्यता पुग्नै बाँकी छ अब यो फर्स्ट रोको लिडर अगाडि त्यसपछि सेकेन्ड रोको लिडर त्यसपछि थर्ड रोको लिडर यो रो इक्विभ्यालेन्ट छैन यसपछि इक्विभ्यालेन्ट साइन यहाँ लेख्न बिर्सनु हुँदैन अब हेर इन्टरचेन्ज भनेको के छ त R1 लाई कहाँ लग्यो मैले R2 R1 भनेको यो सबै नम्बरलाई यता माथिको सबै नम्बर 0 2 6 3 थियो नि यो 0 2 6 3 यो सबै कहाँ लगाएँ मैले सेकेन्डमा लगाएँ राखेँ अनि फेरि यो सेकेन्ड रोको नम्बर जति कहाँ राखेँ यो फर्स्टमा लगाएर राखेँ यसलाई के भन्छ R1 इन्टरचेन्ज R2 इन्टरचेन्जिङ आयो हैन R1 इन्टरचेन्ज R3 गर्न पनि सकिन्छ इन्टरचेन्जिङ यसलाई इन्टरचेन्जिङ मात्रै सिकाएको मैले अरु यहाँ अब यो यसपछि तल जाऊ रिप्लेसमेन्ट भनेको के छ है अब यो फर्स्ट रोको लिडर यहाँ कहाँ छ अब यसमा हेर फर्स्ट रोको लिडर कहाँ पुग्यो यो म्याट्रिक्समा हेर त फर्स्ट रोको लिडर कहाँ छ अब हेर यहाँ यो म्याट्रिक्समा फर्स्ट रोको लिडिङ इन्टी कहाँ छ यो अब यो म्याट्रिक्स हेर त अब फर्स्ट रोको लिडिङ इन्टी कहाँ छ फर्स्टमा भनेको नम्बर भन त कहाँ छ -1 -1 है यो -1 अब यो -1 यहाँ छ अब यो भन्दा अगाडि सेकेन्ड रो र थर्ड रोको लिडिङ इन्टी छ यसमा छ अगाडि छ र छैन नि त हैन छ छैन यसको अगाडि छैन भनेपछि यसको तल यो मुनि सबै 0 गर्नुपर्छ लिडिङ इन्टी भन्दा तल सबै 0 गर्ने 0 गर्नलाई त्यहाँ आफै 0 छ एउटा हैन अब अर्को पनि 0 गर्नु पर्यो यसलाई पनि 0 गर्ने यो पनि यो 0 छँदैछ अब यसलाई R2 लाई अब त्यसलाई 0 बनाउनलाई रिप्लेसमेन्ट गर्नुपर्छ रिप्लेसमेन्ट भनेको के हो भने अब यो R2 लाई 0 गर्नलाई अब रिप्लेसमेन्ट गर्नलाई यहाँ हेर बुझ्यो अब यो अलि बुझ्नु पर्यो यो कुन रोमा पर्छ यो 2 लाई 0 गर्नु पर्यो हामी थर्ड रो R3 लेख्ने हेर यसरी जुन रो R3 tends to R3 याद भयो हेर के लेख्ने छ कहाँ 0 गर्न छ हामी यहाँ यो 2 मा हेर यो 2 लाई 0 गर्नु छ हामी यो 2 लाई 0 गर्न छ भनेपछि यो R3 थर्ड रोमा छ R3 टेन्स टु R3 यो सेकेन्ड रोमा थियो भने R2 टेन्स टु R3 यहाँ जे छ यहाँ त्यही नै लेख्ने हो दायाँ बायाँ यहाँ 2 थप्ने हैन अथवा 1/2 गर्ने त्यस्तो केही गर्ने भएन 1/2 R3 गर्ने त्यस्तो गर्ने हुँदैन हो एउटा फिक्स वे गर्न त हुन्छ तर त्यो रङ हुने होइन तर एउटा स्टेट बाटो हिँड्नुपर्छ कन्फ्युज भइरहन्छ सधैँ यो मेथडमा कन्फ्युज नहुनलाई एउटै वे मात्र सिक्नुपर्छ सर्टेस्ट वे R3 टेन्स टु R3 अब हेर अब R3 लेखिसकेपछि माइनस यहाँ प्लस माइनस छ यहाँ अब हामी दुई ठाउँमा गयौँ यो अब यसलाई 2 लाई पनि 0 गर्नु छ 2 लाई 0 गर्नलाई माथि 2 यो 0 गर्ने नम्बर यहाँ कति लेख्ने 0 नम्बर लेख्ने नम्बर यो 0 हुने नम्बर यहाँ माथि लेख्नु पर्ने अपन अनि लिडर कुन हो त यहाँ लिडर -1 लेखे पनि हुन्छ यहाँ फेरि प्लस माइनस मिलाउनु पर्छ है नम्बर मात्रै लेखेर प्लस माइनस यहाँ मिलाए पनि हुन्छ माथि 1 छ नि त यो -1 लेखेर फेरि यता लाई प्लस माइनस गर्नु यो अब लिडर रो कुन हो यो लिडिङ इन्टी भएको रो कुन छ यो रो कुन हो त R1 यो त 0 बनाउने यो त 0 बनाउने हो 0 बनाउने रो हैन कि यो 0 बनाउने रोलाई हेर्ने होइन यो 0 बनाउने रोलाई हेर्ने होइन यो
R3 ले यो 2/R1 R1 ले यहाँ नम्बर थियो भने R2 युज गर्न पाइँदैन यहाँ लिडर छ सपोज गरे यहाँ भने यहाँ हेर यहाँ नै 2 नै छ अरे यो हो यहाँ 0 भएको ठाउँमा कति छ 2 थियो भने तिमीले त R3 - R2 सजिलो हुन्थ्यो नि हैन R3 - R2 त्यो गर्न पाइँदैन त्यो त टोटली रङ हुन्छ R3 - यहाँ 2 थियो भने पनि R3 - यो लिडिङ इन्टी जहाँ छ सबसे माथिको हो नि त लिडिङ इन्टी फर्स्टको लिडिङ इन्टी को तल 0 गर्ने पर्ने यो R लिडिङ इन्टी नै युज गर्नु पर्ने लिडिङ इन्टी नै युज गर्नु पर्ने यो लेखेको यो मैले R3 टेन्स टु R3 हेर त यहाँ R3 टेन्स टु R3 + 2R1 भयो यो माइनस गरेर 0 आउँछ र यहाँ हेर त प्लस गर्नुपर्छ माइनस गरेर 0 आउने भएन यहाँ भ्यालु राख्नु पर्यो पहिला हेर त यो R3 भनेको यहाँ 2 राख 2 - 2 अपन यो 2 अपन यहाँ माथिको 1 R1 को भ्यालु -1 राख्दा त माइनस प्लस हुन्छ नि कन्फ्युज हुने भयो अनि यसलाई प्लस गर्नु पर्यो यसरी 0 बनाउनलाई यसलाई 0 बनाउनलाई हाम्रो काम यसलाई 0 गर्ने यसलाई 0 गर्ने यसलाई 0 गरेपछि अब यताको भ्यालु जे चेन्ज हुन्छ यहाँ 4 मा अर्कै भ्यालु चेन्ज हुन्छ 4 मा अर्कै चेन्ज हुन्छ 3 मा अर्कै हुन्छ -1 मा अर्कै हुन्छ त्यो अब यो अब भन त यो 4 मा कति आउला भ्यालु 8 4 मा कति आउँछ भ्यालु अब यो यसलाई 0 गरियो हामी 12 यहाँ रिप्लेसमेन्टमा देखाउँछ हामीले के लेखेको थियौ यहाँ R3 + 2R1 हेर त यहाँ यो थर्ड रोमा के आउँछ भन्ने कुरा तिमी भन्दै जाऊ निकाला यहाँ कति आउँछ यहाँ कति भ्यालु भन यो त 0 भयो हैन यो पनि यहाँ कति हुन्छ 12 कति यहाँ कति ल भन 7 1 अब यो जान्नु पर्यो सिम्प्लिफाई गर्नुलाई कसैलाई आउँदैन पनि भन यो सिम्प्लिफाई गर्न यहाँ R3 यहाँ छ यो R3 को हैन यो R3 भनेको यो थर्ड रोमा यहाँ भ्यालु चेन्ज हुन्छ भनेको यो फर्स्ट यसले के भन्छ थर्ड रो इज रिप्लेस्ड बाइ यसले थर्ड रो इज रिप्लेस्ड बाइ अब यहाँ भ्यालु लेख्नु पर्यो यहाँ भ्यालु राख्ने R3 को ठाउँमा जस्तो यहाँ 6 छ भने यहाँ 6 राख 6 कति छ यहाँ R3 को ठाउँमा यहाँ 4 छ यहाँ हैन यहाँ 4 राख्नु पर्यो यहाँ 4 प्लस यो प्लस यहाँ प्लस 2 इन्टु अनि R1 भनेको यहाँ कति छ हेर त यो 4 को ठिक माथि 4 नै हो भ्यालु कति आयो त 12 अनि यो 12 लगाएर यहाँ राख्दिनु निकाल्यो सबैले आउँछ भने अब हेर त हामी आउँछ भने यो सबसे जान्नु पर्ने हो के यो सबै यो मेथड जतिखेर पनि युज हुन्छ अब हेर यहाँ 12 आयो 12 आयो यहाँ 12 7 1 12 7 1 यो R3 प्लस यो रिप्लेसमेन्ट गर्दा यसलाई रिप्लेसमेन्ट भन्छ मैले यहाँ क्वेशन सल्भ गरिरहेको छैन यो सल्भ गर्दा बीचको भाग यो रिप्लेसमेन्ट गर्नु भनेको के हो इन्टरचेन्ज गर्ने भनेको के हो सिकाइरहेको छु यो नै म इम्पोर्टेन्ट छ यो त्यही 10 यो सबै भनेको यो किन गरेको पनि भन्ने रिजन पनि दिइरहेको छु
अब हेर यहाँ रिप्लेसमेन्ट यो भयो। अब यसपछि यो के छ हेर त, रिप्लेसमेन्ट गरिसकेपछि भ्यालु यति आयो ए 12.7। अब तिमीलाई अब स्केलिङ भनेको के त भन्ने कुरा। अब यहाँ पनि फेरि यसलाई पनि 0 गर्नुपर्छ, पछि सेकेन्ड रोको लिडर यहाँ छ, त फेरि आफै त्यहाँ क्वेसन गराउँदै एकैचोटि सम्झाउँदैन तिमीहरू, मात्र यो रिप्लेसमेन्ट भनेको यस्तो हैछ भन्ने बुझाएँ है। अब मान स्केलिङ भनेको के भन्ने थाहा हुनु पर्यो भने, स्केलिङ भनेको नम्बरलाई मल्टिप्लाई गर्ने। कसैलाई 1 बनाउनु छ भने यहाँ कति छ हेर त, यहाँ 2 यो 2 लाई 1 बनाउनु छ भने के गर्नुपर्छ? 2 लाई 1 बनाउनु छ भने के गर्नुपर्छ? 1/2 ले मल्टिप्लाई 1/2 ले मल्टिप्लाई गर्ने। यसलाई यस्तोलाई डिनोट यस्तो गरिन्छ हामीले यसरी 1/2 into 1 R2 टेन्स टु 1/2 R2 लेख्नुपर्छ। R2 टेन्स टु 1/2 R2 गरे भने यसरी R2 को ठाउँमा यसलाई 2 ले डिभाइड भयो, 1 आयो, यहाँ 1 आयो, यो 6 फेरि यहाँ 3 भयो, यो 3 फेरि यहाँ 3/2 हुन गयो। फर्किने म्युट हुनु भयो। सर साउन्ड आएन। सर आवाज आएन। हेर त फर्स्ट रो को लिडर यहाँ कहाँ छ? यहाँ सामने आयो आयो सर अहिले। अब यो स्केलिङ भनेको मल्टिप्लाई गर्ने। यहाँ सर फेरि गयो साउन्ड। गयो। अब हेर यहाँ आयो साउन्ड आइसक्यो होइन? लो आयो सर, आयो सर आयो। आयो है। यहाँ प्रब्लम परिसक्यो। अब यो हेर यहाँ, अब यहाँ छ अर्को सेकेन्ड रोको लिडर हेर त, यसमा यहाँ 1 छ भन, अथवा यहाँ यो 2, यसमा 2 यहाँ 1 जुन भने पनि भयो। यहाँ फर्स्ट रोको लिडर, यहाँ सेकेन्ड रोको लिडर। लिडर भनेको सबसे अगाडिको नन जिरो नम्बर, सबसे अगाडिको रोको सबसे अगाडिको नन। सर फेरि साउन्ड गयो। होइन यहाँ बनाइसक्यो फेरि पनि। अनि यता सुन, अब यो लिडिङ इन टी अब यहाँ छ, अहिले सुनिरहेको छ होइन? छिटो अब सक्यो, 2 मिनटमा सक्छु म। यो भयो, सुनिरहेछ? सुनिरहेछ सर, सुनिरहेछ। अब हेर यो सेकेन्ड रोको लिडर यहाँ छ कि छैन? अब यो सेकेन्ड रोको लिडर भन्दा थर्ड रोको लिडर अगाडि छ र छ छैन? छैन, यही छ सेकेन्ड थर्ड रोको लिडर पनि। अनि अब यसलाई पनि 0 गर्ने भन्ने, त्यसलाई फेरि रिप्लेसमेन्ट गरिन्छ। अब अहिले त पछि क्वेसनमा गर्ने, अहिले यसलाई सर फेरि गयो। यो यसो प्रब्लम भयो कि आइरहेको छैन अहिले? फेरि आइरहन्छ आफै, यो अफ हुन जान्छ किन है? अब हेर यो, अब आजलाई यति यो पेज। अब यसपछिको पेज छ मेरो, पेज अर्को छ 3 पेज र 4 पेज। भोलि पढिन्छ, भोलिबाट लेख्नु नै पर्छ तिमीहरू, कपी र पेन लिएर पनि बस्ने है। हुन्छ सर। अनि मैले यहाँ क्वेसन दिन्छु, अनि यहाँ पहिला मैले एउटा क्वेसन
यहाँ गराउँछु अनि तिमीले सिम्प्लिफाई गर्छ अनि सल्युसन निकालिसकेपछि फेरि तिमी पनि गर्ने अनि मैले यहाँ देखाउँछु फेरि के गर्यौ भन्ने देखाउँछु पार्ट तिमीले गर्नुपर्छ अनि त्यसपछि फेरि अरु क्वेशन पनि गर्नुपर्छ अनि यो रो अपरेसन सधैँ आउँछ अनि फर्स्ट सेकेन्ड थर्ड फोर्थ पेज यो इम्पोर्टेन्ट बढी नै यति जानिसकेपछि धेरै क्वेशन गर्नलाई फेरि यही प्रोसेस रिपिट भइराख्छ ल आजलाई यति सर यो फोटो सेन्ड गरिदिनु न यो हाम्रो यो एमएस टिम्स मा उनको यसको अब यहाँ भोलि आज अब यहाँ पढाएर सकेकै छैन मैले स्टार्टिङ भयो आज इन्ट्रोडक्सन हिजो पनि त्यति तिम्रो यहाँ काम गरेन है हजुर सर यो म्युट भइरहेछ यो तपाईको यो अलि यो के भइरहेको सर यो प्रब्लम यो फिक्स गर्नु न है आफै अहिले म्युट भछ अहिले चाहिँ भएन सर अहिले अड्के गरिरहेको थियो त्यही त आफै म्युट भयो म यहाँ अब यहाँ मिलाउँछु के म पनि अलि यो सर यो प्रेजेन्टरहरु सबलाई किक आउट हान्नु त पहिला सुरु हजुर प्रेजेन्टरहरु सबलाई किक आउट हान्नु पर्यो अनि त्यसपछि म्युट गर्न बन्द गर्छन् सर हो त्यसो गरे पनि हुन्छ होला हो सर हो त्यही मात्र यहाँ किक आउट हाने गरेर हुन्छन् सर ए होला त्यसले होला अब यहाँ यस्तो गर अब यो आजलाई सकियो अब भोलि है हुन्छ सर आजलाई क्लास लास्ट सर सर थ्याङ्क यू बस बाई बाई सर बाई बाई किन जङ्गेको प्रतीक सर मलाई फेरि किक आउट हाने कुन चाहिँ हो यसलाई गर्नु पर्यो एकचोटी मलाई कुन चाहिँले किक आउट हाने यो